आज 1 जनवरी रहेको छ साथीहरु 2019 त्यसै कारणले सम्पूर्ण साथीहरुमा चाहिँ मेरो तर्फबाट र साथसाथै ओनिक अज्ञात युट्युब च्यानल परिवारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौं। हामी चाहिँ ह्यापी न्यू इयर 2019 भन्न चाहन्छौं हामी चाहिँ। र साथीहरु आजको यो भिडियोमा तपाईले चाहिँ नयाँ वर्षको कार्ड कसरी बनाउन सक्नुहुन्छ त्यो कुरा म देखाउन गएको छु यो भिडियोमा चाहिँ। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र नयाँ वर्षको उपलक्ष्यमा तपाईले कार्ड कसरी तयारी गर्न सक्नुहुन्छ, एकदमै सुन्दर कार्ड तयारी गर्न सक्नुहुन्छ त्यो कुरा म देखाउन गएको छु। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यसको लागि साथीहरु तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा जानुहोला र प्ले स्टोरको सर्च बक्समा तपाईले ह्यापी न्यू इयर 2019 टाइप गर्नुहोला। अब तपाईले ह्यापी न्यू इयर 2019 टाइप गरिसकेपछि सर्च गर्नुहोला र त्यसपछि तपाईले यहाँ विभिन्न प्रकारको एपहरु देख्न सक्नुहुन्छ। धेरै प्रकारको एपहरु रहेको छ हैन। म तलतिर आउँछु र यो एप देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसमा चाहिँ तपाईले टच गर्नुहोला हैन। त्यसपछि तपाईले यहाँ चाहिँ एपको नाम देख्न सक्नुहुन्छ, ह्यापी न्यू इयर फोटो फ्रेम 2019 फोटो एडिटर भनेर। र कम्पनीको नाम रहेको छ देख्न सक्नुहुन्छ एप वालेट टेक्नोलोजिज र यो एपको आइकन राम्ररी हेर्नुहोला। त्यसपछि तपाईले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। यसरी चाहिँ ओपन गरिसकेपछि यो एपको इन्टरफेस सुरुको यसरी देख्न सक्नुहुन्छ। एप ओपनिङ भइरहेको छ। त्यस्तै तपाईले यो एपको इन्टरफेस यसरी देख्न सक्नुहुन्छ। यहाँ तपाईले तीनवटा आइकनहरु देख्न सक्नुहुन्छ। प्री डिफाइन्ड फ्रेम्स देख्न सक्नुहुन्छ, प्रोफाइल फ्रेम्स पनि देख्न सक्नुहुन्छ र ग्रीटिङ्स देख्न सक्नुहुन्छ। सबभन्दा पहिले म तपाईहरुलाई यहाँ चाहिँ प्री डिफाइन्ड फ्रेम्स युज गर्नुहोला। तपाईले जुन पनि युज गर्न सक्नुहुन्छ। सुरुमा म यो देखाउन गएको छु। यसमा टच गर्नुहोला र त्यसपछि यहाँ दुईटा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ क्यामेरा पनि देख्न सक्नुहुन्छ। तुरुन्तै तपाईले फोटो क्लिक गर्न सक्नुहुन्छ हैन। त्यसपछि तपाई ग्यालेरीबाट पनि फोटो चुज गर्न सक्नुहुन्छ। जस्तै ग्यालेरीमा जानु होला। म ग्यालेरीमा जान्छु। यहाँबाट फोटो म चुज गर्न गएको छु। जस्तै यो फोटो चुज गर्छु म। यहाँ चाहिँ यसलाई सिलेक्ट गर्छु र तपाईले यहाँबाट यसलाई क्रप पनि गर्न सक्नुहुन्छ। आफ्नो इच्छा अनुसारले यसलाई राख्नु होला। जस्तै म यसलाई चाहिँ यहाँसम्म राख्छु। यसरी राख्छु। यति राखिसकेपछि देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ म डन गर्छु। माथि चाहिँ क्रप गरिसकेपछि ओके। त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ तपाईले आफ्नो फोटोलाई एडजस्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ ठुलो सानो सबै गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले आफ्नो फोटोलाई एडजस्ट गर्न सक्नुहुन्छ। यहाँबाट यसरी राख्छु म चाहिँ। र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ विभिन्न प्रकारको फ्रेमहरु रहेको छ। जस्तै यो फ्रेम यहाँ देख्न सक्नुहुन्छ। तपाईले यहाँ विभिन्न प्रकारको देख्न सक्नुहुन्छ। यहाँ फ्रेमहरु यहाँ सबै सेटिङ गर्न सक्नुहुन्छ। अर्को पनि फ्रेम देख्न सक्नुहुन्छ तलतिर। नेक्स्ट फ्रेम हो। फोटो मिलाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईले यो फ्रेमलाई मिलाउनु होला फोटोलाई यो फ्रेममा चाहिँ। त्यसैले अर्को पनि यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले मिलाउन सक्नुहुन्छ। यसरी चाहिँ मिलाउनु होला। त्यसैले अर्को पनि फ्रेम रहेको छ। यहाँ चाहिँ तपाईले आफ्नो फोटोलाई मिलाउन सक्नुहुन्छ। यहाँबाट यसरी चाहिँ त्यसैले सुरुमा चाहिँ म यो गर्न गएको छु। जस्तै यहाँ मिलिसकेको छ। अब यो फ्रेमलाई सेभ गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ सेभ बटन। यो सेभ बटनमा तपाईले टच गर्नु होला र त्यसपछि यो फ्रेम फोटो चाहिँ नयाँ वर्षको फ्रेम फोटो तपाईको मोबाइलमा चाहिँ सेभ भइरहेको तपाईले देख्न सक्नुहुन्छ। त्यसरी यहाँ तपाईले राइट साइडमा विभिन्न प्रकारको आइकनहरु देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँबाट सेभ गर्न सक्नुहुन्छ। त्यसै यहाँ तपाईले इफेक्ट पनि दिन सक्नुहुन्छ है आफ्नो यो फ्रेममा चाहिँ। त्यसै यहाँ चाहिँ फ्लिप पनि गर्न सक्नुहुन्छ। तपाईले आफ्नो इच्छा अनुसारले गर्नु होला र फ्रेमको लागि फेरि यसमा टच गर्नु होला र तपाई फ्रेममा आउन सक्नुहुन्छ। जस्तै दोस्रो फ्रेममा टच गर्नु होला। यहाँबाट तपाईले यो फ्रेमलाई पनि तपाईले सेभ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ सेभ गर्नु होला यसरी। यसरी साथीहरु तपाईहरुले चाहिँ नयाँ वर्ष उपलक्ष्यमा कार्ड बनाएर आफ्नो फोटो फ्रेम बनाएर एउटा ग्रीटिङ कार्ड बनाएर साथीहरुलाई तपाईले सेन्ड गर्न सक्नुहुन्छ, विश गर्न सक्नुहुन्छ। त्यसैले साथीहरु तपाईले सेभ गर्नुभएको ग्रीटिङ कार्ड्सहरु तपाईले आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। त्यसको लागि माई फाइल्समा जानु होला र त्यसपछि तपाईले यहाँ इमेजेसमा जानु होला र यहाँ एउटा फोल्डर देख्न सक्नुहुन्छ न्यू इयर फ्रेम्स भनेर। यसमा टच गर्नु होला र यहाँ तपाईले आफ्नो सेभ गरेका ग्रीटिङ कार्ड्सहरु तपाईले यहाँ चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। देख्नुहुन्छ मैले पनि यहाँ विभिन्न प्रकारको कार्डहरु सेभ गरेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ। हस् साथीहरु यो भिडियोमा यति मात्रै। अन्तमा जाँदा फेरि पनि यहाँहरुलाई ह्यापी न्यू इयर 2019 भन्न चाहन्छौं र त्यस्तै गरिकन यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्ट बक्समा लेख्नु होला। यो भिडियोलाई लाइक गरिदिनु होला। त्यस्तै गरेर सोशल मिडियाहरुमा शेयर गरिदिनु होला। ओनिक अज्ञात युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र बेल बटनमा टच गर्नु होला नयाँ अपडेटहरुको अपडेट प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाइ, जय नेपाल। ह्यापी न्यू इयर 2019। बाइ।